थम्बनेलबाट थाहा पाइसक्नुभयो तपाईले यो रड जित्ने मौका पाउँदै हुनुहुन्छ र त्यो 3 तरिका छन्। तपाईले त्यो 3 तरिका थाहा पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्ते, म हो सुजिल। तपाई पनि यो रड जित्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरु गरौँ। नम्बर 1, अनलाइन मेथड, जसमा तपाईले अनलाइनबाट यो रड जित्न सक्नुहुन्छ। यो रड जित्नको लागि तपाईले अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। त्यो अनलाइन फर्म भर्नको लागि माथि डिस्क्रिप्सन बक्समा फिल द फर्म लिंक पाउनुहुन्छ, अथवा युट्युबबाट हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा लिंक पाउनुहुन्छ। त्यो लिंकमा गएर तपाईले फर्म भर्नुपर्ने हुन्छ, वा तपाईले हाम्रो nepalcraftgallery.com मा गएर तपाईले सिधै फर्म पनि भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले www.nepalcraftgallery.com मा गएर होम पेजमा भएको रडको फोटोलाई क्लिक गरेर फर्म भर्न सक्नुहुन्छ। यो फर्म तपाईले फ्रीमा पाउन सक्नुहुन्छ। यो फर्म तपाईले फ्रीमा भर्न सक्नुहुन्छ। तपाई जो पनि अनलाइनमा हुनुहुन्छ तपाईले सजिलै आफ्नो नाम र इमेल आइडी हालेर रजिस्टर गरी फर्म भर्न सक्नुहुन्छ। यो मेथड अनलाइन युजरहरूका लागि भएकोले नेपाल भरि अथवा नेपाल भन्दा बाहिर बसेका जो कोहीले पनि भर्न सक्नुहुन्छ। यो फर्म भर्ने अवधि वैशाख 1 गते राति 12 बजेसम्मका लागि हुनेछ। कृपया तपाईले सकेसम्म छिटो फर्म भर्नु होला र यस फर्म भरिसकेपछि तपाईले आफ्नो इमेलमा गएर कन्फर्म पनि गर्नु होला। जति पनि अनलाइनबाट फर्म भर्नुहुन्छ त्यो सम्पूर्णलाई हामी लकी ड्रबाट 1 जना विजेता घोषणा गर्नेछौँ र त्यो विजेताले यो रड जित्नु हुनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ भने यो रडलाई तपाईले अरु कसैलाई रिसिभ गर्न पनि पठाउन सक्नुहुन्छ। दोस्रो मेथड ओपन रजिस्टर। यस मेथडको लागि तपाईले यही चैत्र 30 र 1 गते हाम्रो एक्सपो भिजिट गर्नुपर्ने हुन्छ। जुन एक्सपोमा हामीले ओपन रजिस्टर गर्नेछौँ, जसमा सम्पूर्ण आगन्तुक अथवा भिजिटर्सहरूले रजिस्टर गर्न सक्नुहुनेछ। एक्सपो 2 दिनको हुनेछ र उक्त 2 दिनमा जति पनि रजिस्टर गरिनेछ, रजिस्ट्रेसन गरिएकाहरू मध्येबाट 1 जनाले रड जित्न सक्नुहुन्छ। यदि तपाईले अनलाइनबाट फर्म भर्नु भएको छ भने दोस्रो मौका रजिस्टर गरेर पनि पाउनुहुनेछ। यदि तपाईले अनलाइन र रजिस्टर दुवै गर्नुभएको छ भने दुवै ठाउँबाट तपाईले जित्ने मौका पाउनुहुन्छ। एक्सपो हाम्रो बिहान 30 गते बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म र वैशाख 1 गते बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म हुनेछ। उक्त अवधिमा जुन पनि समयमा तपाईले रजिस्टर गर्न सक्नुहुनेछ र उक्त रजिस्ट्रेसन तपाईले आफ्नो साथीभाइ अथवा जो कोहीलाई पनि गराउन सक्नुहुन्छ, अथवा आफैबाट पनि कसै साथीहरूको रजिस्ट्रेसन पनि गर्न सक्नुहुनेछ। फर्स्ट रजिस्टर गर्ने फर्स्ट युजरलाई हामीले एउटा आकर्षक गिफ्ट ह्याम्परको पनि व्यवस्था गरेका छौँ। कृपया फर्स्ट युजर हुनको लागि बिहान 10 बजे एक्सपो भिजिट गर्नुहोला। तेस्रो मेथड कुपन मेथड, जसमा तपाईले यो कुपन पाउनुहुनेछ। यो कुपन हामीसँग 1 देखि 100 वटा रहनेछ। यो कुपन पाउनको लागि तपाईले एक्सपो अनिवार्य भिजिट गर्नुपर्ने हुन्छ। यो कुपन तपाईले एक्सपो भिजिट गर्दा कसरी पाउनुहुन्छ थाहा पाउनुहुनेछ। यो कुपन पाउनुहुने सम्पूर्णबाट हामी 1 जना लकी विजेता छान्नेछौँ। यसरी तपाईले 3 तरिकाबाट यो रडलाई जित्ने मौका पाउनुहुन्छ। यसरी हामी 3 तरिकाबाट 3 जना लकी विनर छान्नेछौँ। यदि तपाई अनलाइनबाट लकी विजेता हुनुभएको छ भने वा अनलाइनबाट लकी विजेता भई गिफ्ट कलेक्ट गर्न सक्नुहुन्न भने अरु कसैलाई पनि पठाउन सक्नुहुन्छ, वा कसैलाई पनि पठाउन सक्नुहुन्न भने गिफ्टलाई रिडिम पनि गर्न सक्नुहुनेछ। रिडिम गरे बापत तपाईले रिडिम अमाउन्ट पाउनु हुनेछ। दोस्रो मेथड ओपन रजिस्टरबाट जित्नु हुने विनरले भने कुनै रिडिम अमाउन्ट पाउनु हुने छैन। तपाई आफै अथवा अरु कसैलाई भने गिफ्ट कलेक्ट गर्न पठाउन सक्नुहुनेछ। तेस्रो मेथड कुपन मेथडबाट जित्नुहुने विनरले पनि
रिडिम अप्सन पाउनुहुन्न अथवा रिडिम गर्न सक्नुहुने छैन र कुनै पनि रिडिम अमाउन्ट पनि पाउनुहुने छैन। लकी ड्रबाट 10 जना लकी विनरको घोषणा हामी फेसबुक पेजबाट गर्नेछौँ अथवा र वेबसाइटबाट पनि गर्नेछौँ। यसका लागि तपाईले हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। एकछिन एक्सपो कहाँ हुँदैछ? एक्सपो हाम्रो तौमडीबाट रथ यात्रा हुने मूल बाटोमा हुँदैछ, जुन गैतीबाट तल चढ्ने क्रममा 100 मिटर तल हुनेछ। कृपया भिडियो मन पर्यो भने लाइक गर्नुहोला र शेयर गरी अरू साथीलाई पनि जित्ने मौका दिनुहोला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद अनि ह्याप्पी न्यू इयर 2080 भन्न चाहन्छु।